अहिले साथीहरू सौरा पुगेर मेरो एउटा सानो काम थियो, त्यो काम सक्यो। यतिखेर भने न्यु रेणी भन्ने ठाउँमा छु, यो न्यु रेणी भन्ने। नमस्ते साथीहरू, नयाँ भिडियोमा स्वागत छ। यतिखेर भने म यो बकुलर चोकमा छु र अब म सौरा जान लागिराखेको छु। यसो यो अलिकति यो एकदम रमाइलो गर्मी पनि छ, त्यो गर्मी भएको हिसाबले चाहिँ अलिकति फ्रेस हौँ भनेर सौरा जान लागिराखेको छु। आउनुहोस् यतिखेर पनि चाहिँ भने मेरो मामा पनि भेट्नु भयो। मामा के छ, ठिक छ नि? कहाँ कहाँ हो मामा, साइड कहाँ हो? म चाहिँ यति बेला राप्ती नगरपालिकाको परुवाकोट भन्ने ठाउँमा, अहिले स्पेसल मिटिङ छ, हो र साथीहरू आइसक्नु भएको। अहिले हामी चाहिँ अहिले जस्ट निस्किनु लागेको, तपाईँ हामी त्यही भेट्छौँ, 3:30 बजे हामी भेट्दै गर्नुभएको छ। कहाँ बाउ ठिक छ नि? सागर ढुङ्गाना युट्युब च्यानल है, लाइक गर्ने है त। हस् साथीहरू, यतिखेर अब हामी चाहिँ सुमनजीमा सौरा जान लागिराख्यौँ है। ओके साथीहरू, यतिखेर हामी सुमनजी मेरो साथमा हुनुहुन्छ र सुमनजी हाम्रो मित्रता चलिराखेको छ। कहिलेकाहीँ रमाइलो, कहिलेकाहीँ झगडा पनि अवश्य हुन्छ। यतिखेर चाहिँ हामी सौराको यात्रा गर्न लागिराखेका छौँ। उहाँ अब मलाई देखेर हात उठाउनु हो, मलाई थाहा भएन, रमाइलो छ जे हो साथीहरू होइन। ओलि साथीहरू, पानी परिराखेको छ, अलिकति पानी परेर बाढी पनि आइराखेको छ। यहाँले चाहिँ विशेष तरिकाले चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु म। यतिखेर चाहिँ हामी म अगाडि बढिराखेको छु, हेरौँ। ओलि साथीहरू, सौरा पुगेर मेरो एउटा सानो काम थियो, त्यो काम सक्यो। यतिखेर भने न्यु रेणी भन्ने ठाउँमा छु, यो न्यु रेणी भन्ने। सौरा काम सकेर म अहिले भने गाउँमा छु, यो न्यु रेणी भन्ने ठाउँमा छु, न्यु रेणी भन्ने ठाउँमा छु। अहिलेको यहाँको लोकेसन यति मजाको लोकेसन छ, हेर्नुहोस् होइन, पानी पनि राखेको छु, बर्खा ट्याक्कै सुरु हुने सङ्केत मैले देख्छु। हेर्नु हेर्नु, यस्तो दामी मौसम छ, हेर्नुहोस् यस्तो दामी छ। यो बिहान बिहानको मौसम हो, गजबको मौसम छ यो। अब धेरै ठाउँमा बर्खाको पनि अब सिजन सुरु हुन लागिराखेको छ। सो यो भने चाहिँ चितवनको कालिका नगरपालिकामा पर्छ यो ठाउँ, यस्तो मजाको छ। हेर्नुहोस् ल, हेर्नुहोस् पानी पहि गाउँ जम्फा लागेको छ, ल हेर्नुहोस्। पानी चाहिँ झम्म परेको छ है, हेर्नु। अघि म उत्यो रोडमा थिएँ, अहिले पानी यस्तो मजाले पानी परेको छ। अहिले बर्खा सुरु भइसकेको छ, धेरै ठाउँमा रोपाइँ पनि भइसकेको छ र धेरै ठाउँमा रोपाइँ हुन बाँकी छ। पानी यस वर्ष पानी चाहिँ एकदमै ठुलो पर्ने सङ्केत पनि दिएको छ। साँच्चीकै बर्खा सुरु नै भयो है, पानी परिराखेको छ। अब पानी थोरै बिदा हुने बित्तिकै
निस्किनु छ, अब कसरी निस्किने भन्ने कुरोहरू भइराखेको छ। चिया खाउँ, चिया खाइसकेपछि अलिक कुराकानी गरौँला। तपाईँलाई पऱ्यो म बाहिरको सिन देखाउँछु। यतिखेर भने म ठ्याक्कै मेरो म आफ्नो रुममा आएको छु, यहाँ देखिरहनु भएको छ होइन। चिया पनि खाइराखेको छु। खासमा म भिजेर आएँ र यहाँले म जानकारी गराउन चाहन्छु, यतिखेर बिहानबाट हिजो रातिबाट परेको लगातार वर्षाको कारणबाट चाहिँ देशका धेरै ठाउँहरूमा चाहिँ बाढी आइपुगेको छ। चितवनको सेरफेरमा कुराकानी गर्ने हो भने चितवनको नारायणी नदी, राप्ती नदी लगायतका ठाउँहरूमा पनि बाढी आइसकेको छ होइन। यो चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु र तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र कतै हिँड्दै हुनुहुन्छ भने सतर्कता अप्नाउनु होला, त्यो म भन्न चाहन्छु तपाईँलाई। लामो यात्राको यात्रा चाहिँ अहिले नगर्नु होला किनकि धेरै ठाउँमा पानी छ, अब पानीको बर्खाको समय सुरु भइराखेको छ। सो त्यो हिसाबले पनि आफ्नो चाहिँ ख्याल गर्नुहोला होइन। लङ टुर चाहिँ अहिले चाहिँ नजानु होला, अब यो बर्खा अलिकति सकिन्छ त्यसपछि जानु होला। इम्पोर्टेन्ट काम पनि हुनसक्छ, त्यो भएको कारणबाट चाहिँ यो जाम भागी भागिन अवस्था के छ, बाटोघाटोको अवस्था के छ, त्यो विचार फोहोर आएर चाहिँ जानुहोला, त्यो म भन्न चाहन्छु। र यहाँलाई म आज विशेष त अब म एकैछिनपछि नानगढ जानेछु र नानगढ गइसकेपछि त्यहाँको त्यो त्यहाँको अवस्था, त्यहाँको चाहिँ नारायण विशेष त नारायणी नदी को चाहिँ अहिलेको अवस्था कति बढेको छ, त्यहाँको पानीको बहाव कस्तो छ, त्यो चाहिँ म तपाईँलाई देखाउन लागिराखेको छु। र आजको यो भिडियोबाट भने चाहिँ आज मैले सर्ट भिडियो बनाएँ होइन, आजको यो भिडियोबाट चाहिँ म छुट्टिन चाहन्छु। र मैले भनिराखेको छु बर्खाको समय सुरु भएको छ, एकदमै सतर्कता अप्नाउनु होला होइन। धेरै ठाउँमा बाढी आएको छ, हामीले न्युजहरू पनि सुनिराखेका छौँ। सो त्यो हिसाबले चाहिँ बी केयरफुल म भन्न चाहन्छु। र यतिखेर भने आजको यो भिडियोबाट, आजको ब्लगबाट चाहिँ म छुट्टिन्छु। नमस्ते।